स्वागत छ मेरो किचनमा। आज मैले खास गरेर भेजिटेरियनको लागि सोया चिल्लीको रेसिपी लिएर आएको छु। यो एकदमै स्वादिलो हुन्छ। ल म बनाउनतिर लागिहाल्छु। मैले 100 ग्राम सोया निटोरा लिएको छु। यसलाई सफ्ट बनाउनको लागि मैले उमालेको पानी राखेर 10 मिनेट भिजाउँदै छु। अब यसलाई चाहिँ छोपेर राख्दिए। मजाले सफ्ट भएर आएको छ। यसरी सबै भिजेर यसलाई बेला बेलामा चम्चाले तल र माथि पनि पारिदिनु पर्छ। अब म यसको सबै पानी निचोरेर एउटा यसरी बाउलमा राख्छु अनि सबै मरमसला हालेर म्यारिनेट गर्छु। अब म म्यारिनेट गर्नको लागि 1 टीस्पुन रातो धुलो खोर्सानी हाल्दैछु, 1 टीस्पुन धनियाको पाउडर, 1 टीस्पुन मैले अदुवा र लसुनलाई पिसेको थिएँ त्यो राख्दैछु, हाफ टीस्पुन बेसार, 1 टीस्पुन नुन, 1 टेबलस्पुन भिनेगर, 4 टेबलस्पुन यो कर्नफ्लोर, वन टीस्पुन मरिचको पाउडर। यो सबैलाई राखेर राम्रोसँगले म्यारिनेट गर्ने। तेल पनि तात्यो। अब अघि म्यारिनेट गरेको निटोरालाई मैले फ्राई गर्दैछु। यसलाई रातो हुने गरी फ्राई गरेर राख्नुपर्छ। यो यतिको रातो भएर आयो। अब म यसलाई झिक्दैछु। बाँकी रहेको सोयाबिनलाई पनि मैले फ्राई गर्दैछु। न्युट्रेला पनि रेडी भयो। अब म अरू सरदम रेडी गर्दैछु। मैले 3 टेबलस्पुन तेल पनि तताएँ। अब म यसमा हरियो खोर्सानी, लसुन, अदुवा राख्दैछु। हरियो खोर्सानीलाई चाहिँ मैले दुईटा हरियो खोर्सानीलाई गोलो गोलो गरेर काटेको छु, मसिनो गरेर। लसुन र अदुवालाई चाहिँ मैले लामो लामो गरेर काटेको छु। 3टा लसुनको पोटी छ, सानो टुक्रा अदुवा छ। अब यसलाई एकैछिन चलाइदिउँ। मैले 2टा मिडियम साइजको रातो प्याजलाई काटेर राखेको छु। यस्तो चारपाटी पारेर काटेको छु मैले। यसलाई पनि राखेर एकैछिन चलाइदिउँ। अब मैले यसमा ग्रिन र रेड पेपर लिएको छु। एउटा ग्रिन पेपर छ र अलिकति रेड पेपर छ। यसलाई पनि मैले चारपाटी तरिकाले काटेर राखेको छु। यसलाई राम्रोसँग चलाएर एकछिन भुट्नुपर्छ। यसलाई एकैछिन फ्राई गर्नुपर्छ। यो धेरै फ्राई पनि हुनु हुँदैन। यतिको फ्राई भएपछि मैले यसमा एउटा मिडियम साइजको टमाटरलाई काटेर राख्दैछु। टमाटरको मैले भित्रको बियाहरू चाहिँ फालेको छु। अब म यसमा 1.5 टीस्पुन मैले रातो धुलो खोर्सानी राख्दैछु, 1 टीस्पुन नुन। अघि पनि राखेको छ नुन, त्यही भएर अहिले यतिचोटि नराख्ने धेरै। यो रेड चिली सस हो, 2 टेबलस्पुन राखेको छु मैले। यो टमाटर केचप 2 टेबलस्पुन राखेको छु। वन टीस्पुन मरिचको धुलो। यो राखेर एकछिन चलाइदिनुपर्छ। यसलाई सबै राम्रोसँगले मिक्स गर्नुपर्छ।
तातो पानी राख्दैछु मैले। पानी राखेर एकैछिन चलाइदिउँ। मैले 2 टेबलस्पुन डार्क सोया सस राख्दैछु, 1 टेबलस्पुन भिनेगर। फेरि यसलाई एकैछिन चलाइदिउँ। यसरी नै मैले 1 टेबलस्पुन कर्नफ्लोरमा 5 टेबलस्पुन पानी राखेर मिसाएर घोलेर राख्दैछु। अब यो सबै राखेपछि यसरी उम्लिएर आयो, सबै पाक्यो। अब म यसमा अघि फ्राई गरेर राखेको न्युट्रेलालाई राख्दैछु। राम्रोसँगले चलाइदिनुपर्छ। सबै कुरा पाकेर आयो। अब म यसमा अलिकति धनिया राख्दैछु, थोरै धनिया राख्ने। स्प्रिङ अनियनको डाँठ मैले हरियो र सेतो भागलाई काटेर राखेको छु मसिनो गरेर। अनि ग्रिन चिल्ली र रेड चिल्लीलाई मैले यसरी लास्टमा राख्दैछु। यसले एकदम मिठो बास्ना पनि ल्याउँछ, मिठो बनाउँछ टेस्टलाई। यसरी राम्रोसँगले चलाइदिउँ। अब यो सर्भ गर्नको लागि रेडी भयो। कस्तो राम्रो भएर आयो हाम्रो सोया न्युट्रेला चिल्ली। यो खाँदाखेरि बाहिरबाट क्रन्ची, भित्रबाट सफ्ट हुन्छ। यसरी बनाएर खाँदा एकदमै मिठो हुन्छ। र अझ हजुरहरूलाई पिरो खान मन छ भने अझै चिल्ली एड गर्दाखेरि हुन्छ। कति नन भेजहरूले त यसलाई चिकन चिल्ली नै भनेर खानुहुन्छ। यहाँले पनि यस्तै बनाएर इन्जोय गर्नुहोला र मेरो अरू भिडियोको लागि सब्स्क्राइब गर्नलाई नबिर्सिदिनु होला। थ्याङ्क यू।